दर्शकहरु आज हामी यस विशेष विषयमा गर्मी महिना लागेसँगै छालामा देखिने समस्या यसका प्रकार र निरोधका उपायहरुको विषयमा चर्चा गर्न गइरहेका छौ यसै क्रममा आज हामीसँग हुन्छ विराट नर्सिङ होमका छाला विशेषज्ञ डाक्टर दिलीप चौधरी आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत नमस्ते नमस्कार नमस्ते सुरुवातमा कुरा गरौ छालाको छालाको सामान्य व्याख्या अनि यसको मानव शरीरमा छालाको महत्व के छ हाम्रो जीवन यात्रा भरोसामा टिकिरहेको छ यो विश्वासमा टिकिरहेको छ जसलाई लिएर आज हामी दिनरात काम गर्न पाइरहेका छौं यो विश्वासको आधार हो जसलाई लिएर हामी अहिलेसम्म अगाडि बढिरहेका छौं एसएमएल सुजु अथराइज डिस्ट्रिब्युटर फर नेपाल नेशनल मोटर्स अब हाम्रो मेडिकल टर्ममा पनि हेर्दाखेरि र हाम्रो सबै कुराहरू लिटरेचर हेर्दाखेरि चाहिँ छाला भनेको हाम्रो शरीरको सबैभन्दा ठुलो अङ्ग र यसको धेरै नै महत्त्व छ कस्तो भन्दाखेरि यसले चाहिँ हामीलाई एउटा लेयर जस्तो बनाएको हुन्छ जसले चाहिँ हाम्रो शरीरलाई बाहिरी एक्सटर्नल एजेन्ट्सहरूसँग बचाइरहेको हुन्छ कुनै पनि कुराले चाहिँ सजिलै हाम्रो शरीरमा इन्ट्री गर्न सक्दैन एन्टर गर्न सक्दैन यसले चाहिँ हाम्रो फिजिकल ब्यारियरको काम गर्छ त्यस त्यो सँगसँगै यसले चाहिँ हाम्रो बडीको टेम्परेचर रेगुलेसन गर्नेदेखि लिएर भाइटामिन डी सिन्थेसिसदेखि लिएर होइन थर्मो रेगुलेसनदेखि लिएर र सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ के गर्छ भन्दाखेरि छालाले हाम्रो व्यक्तित्वलाई झल्काउँछ कस कुनै पनि मान्छेको चाहना के हुन्छ भन्दाखेरि जहिले पनि मेरो स्किन चाहिँ एकदमै क्लियर होस् होइन अलिकति युथफुल होस् अलिकति फ्रेस होस् र यसले चाहिँ स्किन चाहिँ अहिले कस्तो छ भन्दाखेरि हाम्रो भनौँ न यो नयाँ अहिले अहिलेको टाइममा चाहिँ सबैको होडबाजी छ कसको स्किन चाहिँ कति राम्रो गराउने भनेर किन भन्दाखेरि त्यसले चाहिँ मान्छेको व्यक्तित्व झल्काउँछ र त्यसले चाहिँ मान्छेलाई कन्फिडेन्स पनि बुस्ट गर्छ है त त्यो चाहिँ हो छालाको अब योभन्दा बाहेक अरू फिजियोलोजिकल भनौँ न अब हामीलाई शरीरलाई चाहिने धेरै कुराहरू छालाले गर्छ र अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि छाला चाहिँ हाम्रो शरीरको ऐना जस्तो हो मिरर छ यसले चाहिँ के छ भन्दाखेरि कतिपय भित्री रोगहरूको फर्स्ट सिम्टम्स भनेकै छालामा देखिने हो त्यही भएर कुनै पनि बेलामा यदि हामीले छालालाई एक्जामिन गरेर कुनै पनि भित्री रोगको अर्ली डायग्नोसिस पनि गर्न सकिन्छ हजुर डाक्टर साहब अब कुरा गरिरहँदाखेरि नेपालमा कस्ता कस्ता छालाको समस्याहरू देखा पर्छ अब यस्तो कुरा के छ भन्दाखेरि छाला एकदमै ठुलो अङ्ग भएको कारणले गर्दाखेरि लगभग छालामा मात्रै हुने रोगहरू लगभग 3,000 बढी रोगहरू हुन्छ वर्ल्ड वाइड त्यसमध्ये पनि लगभग धेरैजसो हाम्रो नेपालमा पनि देखिन्छ किन भन्दाखेरि नेपालमा पनि जियोग्राफिकली हिसाबले हेर्दाखेरि पनि हाम्रो तराई छ जहाँ धेरै गर्मी हुन्छ त्यसपछि पहाड छ र हिमाली भेग भनेपछि तिनटै टाइपको क्लाइमेट भएको कारणले गर्दाखेरि लगभग हाम्रोमा सबै जस्तो रोगहरू देखिन्छ तर सामान्यत अब अहिले अनुसन्धानहरू गर्दाखेरि देखिएको चाहिँ के हुन्छ भन्दाखेरि धेरैजसो हाम्रो नेपालमा चाहिँ प्रिभेन्टेबल इन्फेक्सियस डिजिजहरू जुन चाहिँ एकबाट अर्कोलाई सर्ने खालको रोगहरू जुन छालामा देखिन्छ त्यस्तै खालको रोगहरू बढी देखिन्छ र यतातिर हाम्रो तराईतिर हेर्दाखेरि सिन्स हामी यहाँ यता तराईतिर बसिरहेछौँ यतातिर हामीले प्याटर्न हेर्दाखेरि हाम्रो हस्पिटलमा पनि प्याटर्नहरू हेर्दाखेरि चाहिँ धेरैजसो मान्छेहरूमा चाहिँ जुन भनौँ न ह्युमिडिटीले गर्दाखेरि आउने डिजिजेसहरू जस्तै फङ्गल इन्फेक्सनहरू भयो त्यसपछि घमौरा हिट ऱ्यासेसहरू भयो मलेरियाहरू भयो त्यसपछि जुन डन्डी फोरहरूको एकदमै बढी प्रिभालेन्स हुन्छ यतातिर किन भन्दाखेरि ह्युमिडिटीको कारणले गर्दाखेरि त्यसरी नै मेलाजमा चाया पोतोहरू भनौँ होइन त्यसरी नै अब अरू सबै रोगहरू देखिन्छ तर यिनीहरू अब सामान्यत अलिक बढी उसमा देखिन्छ र बढी मात्रामा देखिन्छ र अर्को कुरा चाहिँ के छ भन्दाखेरि कम्पेरिजन गर्दाखेरि चाहिँ अरू बाहिर भनौँ न वेस्टर्न वर्ल्डभन्दा चाहिँ हाम्रो नेपालतिर अथवा भनौँ यो एरिया साउथ एसियातिर चाहिँ के हुन्छ भन्दाखेरि छालाको क्यान्सरहरू जुन हुन्छ त्यो चाहिँ भनौँ न हामीले एउटा अलिकति वरदान जस्तो छ हामीमा छालाको क्यान्सर त्यति सजिलै देखिँदैन सर यो फङ्गल इन्फेक्सन चाहिँ महिलाहरूमा अलिक बढी नै देखा पर्छ भन्छन् यसो हो खास चाहिँ यसको अब हुन त त्यस्तो छैन खास सबैमा समान देखिन्छ यो पुरुषमा पनि महिलामा पनि बच्चा बच्चीहरूमा अलिकति कम देखिन्छ खास यसको कारण चाहिँ के हो भन्दाखेरि अब यो फङ्गस भनौँ न फङ्गस भनेको एक प्रकारको ढुसी हो अब हाम्रो शरीरमा लाग्ने ढुसी
फंगस भनेको जहिले पनि ओसिलो वातावरणमा आउने हो अब के हुन्छ भन्दाखेरि हाम्रो अलिकति अप्ठ्यारो ठाउँ जहिले पनि अप्ठ्यारो ठाउँबाट सुरु हुन्छ यो चाहिँ किन अप्ठ्यारो ठाउँबाट सुरु हुन्छ भन्दाखेरि त्यो एरियामा पसिनाहरू आइराख्ने हुन्छ पसिना गुम्सिन्छ अनि पसिना गुम्सिएपछि कुनै पनि ठाउँमा चाहिँ फंगस ग्रो गर्ने इन्भाइरोमेन्ट क्रिएट हुन्छ अनि त्यहाँ चाहिँ फंगस अब ग्रो हुन्छ र अलिकति महिलाहरूमा चाहिँ स्पेसियली के हुन्छ भन्दाखेरि अलिकति अब भनौँ न धेरैजसो अब अलिकति फिजिकल वर्क पनि हुन्छ अलिकति भान्सामा काम गर्नुपर्ने पसिनाहरू ज्यादा आउने अलिकति फेरि यतातिर बाहिर जस्तो खुला कपडा लगाउनलाई पनि त्यति धेरै अलिकति पाउँदैनन् भनौँ न यहाँका महिलाहरूले अनि त्यो कारणले गर्दाखेरि झन् अलिकति बढी ह्युमिडिटी त्यो एरियामा अलिक बढी ह्युमिडिटी भएर चाहिँ फङ्गल इन्फेक्सन अलिकति बढी देखिएको हो कि जस्तै यसका न्यूनीकरणको उपायहरू पनि होला एकदमै छ अब यो चाहिँ के भन्दाखेरि इन्फेक्सियस डिजिज अब फङ्गस भन्ने हो ढुसी हो सो हामीले ढुसी पलाउने वातावरण बन्न शरीरमा बन्न दिएन भने चाहिँ ढुसी पलाउँदैन सो प्रिभेन्सनको लागि चाहिँ यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि समय समयमा हामीले जुन शरीरमा आउने चेप चेपमा आउने पसिनाहरू छ त्यसलाई पुछिराख्नु पऱ्यो अब नियमित अब नुहाउन नुहाउनु पऱ्यो नियमित नुहाइसकेपछि चाहिँ हतार नगरिकन चेप चेपलाई चाहिँ मजाले सुक्खा तौलिया सफा तौलियाले पुछेर ड्राई गरेर अनि मात्र भित्री कपडा लगाउनु पऱ्यो भित्री कपडा सकेसम्म सुतीको लगाउँदाखेरि त्यसले चाहिँ पसिनालाई सोच्ने भएको कारणले गर्दाखेरि त्यहाँनिरको इन्भाइरोमेन्ट त्यति धेरै ह्युमिड हुन पाउँदैन त्यो कारणले गर्दाखेरि प्रिभेन्सन हुनसक्छ भित्री लुगाहरू बिहान बेलुका चेन्ज गर्दा झन् राम्रो र अर्को कुरा चाहिँ के छ भन्दाखेरि भित्री लुगालाई चाहिँ हामीले अलिकति भनौँ न लगाउनुभन्दा अगाडि चाहिँ आइरन गरिदियो भने चाहिँ के हुन्छ भन्दाखेरि इभन लुगामा भएको फङ्गसहरूलाई पनि हामीले अलिकति न्यूनीकरण गर्न सकिन्छ सो यो यति दुई चारवटा कुराहरू यदि हामीले ध्यानमा राखिराख्यौँ भने चाहिँ फङ्गल इन्फेक्सनलाई हामीले प्रिभेन्ट गर्न सक्छौँ जस्तै अहिले त यो 14 वर्षदेखिका 26 वर्षसम्मका युवाहरूलाई पिम्पल्सहरू अत्याधिक मात्रामा देखा पर्छ यो के कारणले देखा पर्छ अब यस्तो छ अब अहिले चाहिँ युजुअली चाहिँ किन त्यो उमेरमा हुन्छ भन्दाखेरि हाम्रो 24 आउने भनेको हाम्रो छालामा भएको तेल बनाउने ग्रन्थि सिबेसियस ग्ल्यान्ड्सबाट आउने हो अब के हुन्छ भन्दाखेरि यो उमेरमा हर्मोन्सहरूको कारणले गर्दाखेरि जुन भनौँ न सिबेसियस ग्ल्यान्ड्सहरू हुन्छ त्यो चाहिँ एकदमै एक्टिभ हुन्छ सो त्यसले चाहिँ एकदमै धेरै भनौँ न ओइल बनाउन खोज्छ र त्यसको कारणले गर्दाखेरि धेरै ओइल बनाउन थालेपछि चाहिँ जुन त्यो पोर्सहरू हुन्छ सिबेसियस ग्ल्यान्ड्सको त्यो ब्लक भएर त्यसमा सेकेन्ड्री ब्याक्टेरियल इन्फेक्सन भएर चाहिँ एक्ने आउने हो 24 आउने हो र स्पेसियली झन् यो गर्मी महिनामा चाहिँ किन फ्लेयरअप हुन्छ भन्दाखेरि गर्मी महिनामा पसिना आउँछ पसिना किन आउँछ भन्दाखेरि हाम्रो शरीरको टेम्परेचर रेगुलेसन गर्ने किनभने हिट भइरहेको हुन्छ कुल बनाउनको लागि गरिरहेको हुन्छ र त्यसको कम्पेन्सेटरी मेकानिजममा के हुन्छ भन्दाखेरि झन् बढी सिबेसियस ग्ल्यान्ड्स चाहिँ एक्टिभ भइदिन्छ र झन् बढी ओइल बनाउन थाल्छ त्योभन्दा बाहेक डर्टहरू होइन अब यो गर्मी महिनामा अलिकति हावा चल्ने महिनामा डर्टहरू हुन्छ अनि त्यो पसिना र भनौँ न त्यो ओइलसँग सिबमहरूसँग मिसिएर तिनीहरूले चाहिँ ग्रन्थिहरूलाई ब्लक गरेर झन् बढी एक्ने देखिने जस्तै अब यसलाई हामीले बच्ने उपायहरू पनि होला अब यसको लागि सामान्य यस्तो हो अब 24 खास रोक्न सकिँदैन किन भन्दाखेरि अब त्यसलाई रोक्नलाई कि त हामीले हर्मोनहरूलाई नै अलिकति भनौँ न गडबडी गर्नुपर्ने हुन्छ त्यो चाहिँ अलिकति शरीरलाई त्यसले राम्रो गराउँदैन त्यही भएर हाम्रो मेन एम अफ ट्रिटमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि एक्नेमा जहिले पनि हामीले स्कार प्रिभेन्सन गर्ने हो त्यही भएर जहिले पनि हामीले स्कार प्रिभेन्सनतिर फोकस दिनुपर्ने हुन्छ र हो विभिन्न उपचारहरू हुन्छन् अब एक्ने अब 24 हेर्दाखेरि चाहिँ 24 हामीले जहिले पनि ग्रेडिङ गर्छौँ ग्रेडिङ अनुसारले डिफ्रेन्ट उपचारहरू हुन्छ र सामान्यत अब प्रिभेन्सनको लागि भनेपछि अब हामीले अलिकति माइल्ड खालको भनौँ न के अरे फेसवासहरू युज गर्ने त्यसपछि नियमित अब धेरै इरिटेसन गराउने सब्सटेन्सेसहरू अनुहारमा युज गर्नु हुँदैन जस्तै पाउडरहरू अब के हुन्छ भन्दाखेरि अब गर्मी भयो धेरै चिल्लो भयो भनेर कतिपय मान्छेले चाहिँ पाउडर लाउँछन् त्यो पाउडरले चाहिँ झन् उल्टो के गरिरहेको भन्दाखेरि झन् ग्ल्यान्ड्सहरूलाई ब्लक गरिरहेको हुन्छ नियमित अनुहारलाई धोइराख्ने धेरै पनि होइन जस्तै दिनको 2 अथवा 3 यो कुराहरू गरिराख्यो भने चाहिँ अलिकति प्रिभेन्सन गर्न सकिन्छ जस्तै अब विराटनगर जस्तो ठाउँमा लामखुट्टेको टोकाइबाट कसरी बच्न सकिन्छ लामखुट्टेको टोकाइले गर्दाखेरि चाहिँ धेरै समस्याहरू हुनसक्छ जस्तै स्पेसियली बच्चा बुच्चीहरूमा युजुअली के हुन्छ भन्दाखेरि बच्चा बुच्चीहरूको शरीर
हाम्रो शरीर जस्तो डेभलपमेन्ट भइसकेको हुँदैन, इम्युन सिस्टम त्यति राम्रोसित डेभलप भइसकेको हुँदैन. त्यही भएर बच्चा बच्चाहरूलाई चाहिँ जस्तै एकै ठाउँमा यो लामखुट्टेले टोक्यो भने पनि अथवा कुनै पनि किराले टोक्यो भने पनि शरीरमा एक प्रकारको हाइपर सेन्सिटिभ रियाक्सन हुन्छ, त्यसलाई चाहिँ हामीले प्यापुलर अर्टिकेरिया भनेर भन्छौँ. यसमा चाहिँ के हुन्छ भने सानो सानो रातो रातो बम्सहरू आउँछ र एकदमै चिलाउने हुन्छ होइन, र त्यो चिलाउनेको कारणले गर्दाखेरि के हुँदाखेरि कहिलेकाहीँ चाहिँ त्यसमा अब चिलाउँदाखेरि नङ लाग्छ र सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भएर झन् अलिकति स्थिति भयावह हुन्छ. त्यही भएर युजली अब बेलुकातिर कतितिर यसो बच्चा बच्चालाई कतितिर बाहिरतिर गाडीहरूतिर लिएर गएको छ अथवा कति बाहिरतिर घुम्न लिएर गएको छन् भने मेरो सजेसन चाहिँ अलिकति खुकुरो खालको तर कटनको फुल स्लिभ लुगाहरू लगाइदिएको राम्रो. जस्तै यो लामखुट्टेबाट बस्नको लागि हामीले दुपर युज गर्छौँ नि, हजुर, यो चाहिँ यसले केही हामीलाई असर पार्छ कि पार्दैन? त्यो अब यस्तो स्मोकले जहिले पनि असर त पारिहाल्छ होइन, तर बट कुरा के छ भन्दाखेरि वी डोन्ट ह्याभ अदर अप्सन्स होइन, कि त नगरपालिकाले नै यो सबै कुरा गर्नु पऱ्यो. चर्को घाम र धुलो धुवाबाट बस्न हामीले कस्ता सावधानीहरू अपनाउनुपर्छ? अब यस्तो छ, अब अहिलेको गर्मीको महिनामा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हामीले एउटा रुटिन केयर बनाउनु पर्छ स्किनको लागि. सबैभन्दा यसमा चाहिँ सबैभन्दा जरुरी कुरो भनेको चाहिँ सनस्क्रिन चाहिँ जहिले पनि लगाउनै पर्ने हुन्छ, त्यसले हाम्रो घामबाट धेरै कुराहरू हाम्रो स्किनलाई धेरै कुराहरूबाट प्रिभेन्ट गर्छ. सेकेन्ड कुरा, सनस्क्रिन मात्रै लगाएर हुँदैन, किन भन्दाखेरि बाहिर धेरै चर्को घाम हुन्छ. त्यही भएर हामीले घामबाट जोगिने उपायहरू जस्तै ह्याटहरू लगाउने, अलिकति ठुलो ब्रिम भएको ह्याटहरू लगाउने, कतै निस्किँदाखेरि छाताहरू ओढ्ने अथवा स्कार्फहरूले अनुहार छोपेर हिँड्ने, त्यसपछि फुल स्लिभहरू लगाउने, फुल स्लिभ लगाउँदाखेरि चाहिँ अलिकति कटनको लुगा लगाउने होइन, यसरी चाहिँ हामीले घामहरूबाट अलिकति प्रिभेन्सन गऱ्यो भने चाहिँ धेरै स्किनमा आउने जुन फोटो एजिङ एजिङको चेन्जेसहरू छ त्यसलाई पनि हामीले प्रिभेन्ट गर्न सकिन्छ, र धेरै जुन हिट रिलेटेड ऱ्यासेसहरू छ त्यसलाई पनि हामीले कम गर्न सकिन्छ. त्योभन्दा बाहेक चाहिँ जस्तै यो हिट धेरै घाममा हिँड्यो भने चाहिँ धेरै जसो महिलाहरूलाई चाहिँ जुन मेलाज्मा भनेर जुन चाया पोतो भनेर भन्छ, जुन फ्रेकल्सहरू भन्छ, तिलकोटीहरू भन्छन्, तिनीहरूबाट प्रिभेन्ट गर्न सकिन्छ. जस्तै यो ऱ्यासेसलाई चाहिँ हामीले कसरी बस्न सकिन्छ ऱ्यासेसबाट चाहिँ? हिट ऱ्यासेसहरू भन्नुभएको घमौरा, हजुर. अब घमौराको चाहिँ के छ भन्दाखेरि जुन हिट ऱ्यासेसहरू आउँछ त्यो चाहिँ शरीरको एउटा कम्पेन्सेटरी मेकानिजम जुन भनौँ न, जुन हाम्रो बडी धेरै हिट भइरहेको हुन्छ त्यसको लागि चाहिँ स्वेटिङ हुनुपर्छ हाम्रो शरीरलाई कुल बनाउनुको लागि. अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि धेरै नै ओभर प्रोडक्सन, धेरै नै प्रोडक्सन अफ स्वेट भयो भने चाहिँ के भन्दाखेरि स्वेट ग्ल्यान्ड्सको मुखबाट ननिस्केर छेउछेउबाट निस्किन खोज्छ, यो ऱ्यासेसहरू आउने भनेको त्यसरी हो. सो यसलाई प्रिभेन्ट गर्नलाई चाहिँ के भन्दाखेरि हाम्रो बडीको टेम्परेचरलाई सकेसम्म अलिकति कुल राख्ने प्रयास गर्नुपर्छ. त्यसको लागि चाहिँ कोल्ड स्पन्जिङहरू जस्तै चिसो पानीमा रुमालले भिजाएर सर र दिनको दुई तिन पटक जिउलाई पुस्ती राख्यो भने शरीरको टेम्परेचर रेगुलेट भइरहेको हुन्छ, धेरै स्वेटिङ एक्सेसिभ स्वेटिङ हुन पाउँदैन र हिट ऱ्यासेसहरूबाट जोगाउन सकिन्छ. योभन्दा बाहेक अफकोर्स क्लोदिङहरूको कुरा हामीले गर्नै पर्छ, हामीले हाम्रो स्किनलाई अलिकति ब्रिथ गर्ने टाइम दिनु, ब्रिथ गर्नलाई चाहिँ दिनुपर्छ क्या. अब धेरै टाइट लुगा लगायो, सिन्थेटिकको लुगाहरू लगायो भने हाम्रो शरीरले नै हाम्रो स्किनले चाहिँ त्यति इजिली ब्रिथ गर्न पाउँदैन अनि त्यसपछि झन् ऱ्यासेसहरू आउने सम्भावना बढी हुन्छ. त्यही भएर युजली चाहिँ हामीले एकदमै सुतीको अलिकति भनौँ न अलिकति लाइट लुगाहरू होइन, धेरै डार्क कलरको लुगाहरू पनि लगाउनु हुँदैन, अलिकति लाइट कलरको लुगा लगाउनु पर्छ, फुल स्लिभहरू लगाउनु पर्ने हुन्छ. हस् डाक्टर, थ्याङ्क यू. एसएमआरी सोजु अथोराइज डिस्ट्रिब्युटर फर नेपाल नेसनल मोटर्स. उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा, खेल दुगर समूहको उत्कृष्ट उत्पादन. जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड. इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टी ब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस. नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू. शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ. बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ.